हेलो एभ्रिवान वेलकम ब्याक आजको यो भिडियोमा म तपाईहरुलाई आफ्नो कम्प्युटरमा फन्ट कसरी इन्स्टल गर्ने त्यो चाहिँ देखाउन गइरहेको छु। जस्तो कि तपाईले फोटोशप चलाउँदै हुनुहुन्छ भने फोटोशपमा पनि टेक्स्ट टाइप गर्दाखेरि आउने फन्टहरु यहाँ चुज गर्न मिल्छ हो। यहाँ भएको फन्ट बाहेक अरु कुनै फन्टहरु डाउनलोड गरेर हाल्नु पर्यो अथवा नेपाली फन्ट अथवा अरु कुनै फन्ट हाल्नु पर्यो भने या एमएस वर्डमा टाइप गर्दाखेरि नै किन नहोस् एमएस वर्डमा टाइप गर्दा नै किन नहोस् नेपाली फन्ट अथवा अरु कुनै फन्ट आफूले यहाँ बाइ डिफल्ट भएको बाहेक अरु फन्ट हाल्नु पर्यो भने त्यसको लागि के गर्ने म देखाउन गइरहेको छु। सो फर्स्ट अफ अल त्यसको लागि म तपाईहरुलाई पेड प्रमोसन होइन है, म चाहिँ यहाँ कुनै कति फन्ट साइटहरु छ जहाँ चाहिँ फ्रीमा फन्ट पाइन्छ हैन, जस्तो कि 1001fonts.com भन्ने एउटा साइट छ हैन। यहाँबाट म कुनै एउटा फन्ट डाउनलोड गर्छु जस्तो कि मेटालिक मार्केट भन्ने एउटा फन्ट डाउनलोड गर्छु। यो फन्ट डाउनलोड गरिसकेपछि हाम्रो डाउनलोड आइटममा यहाँनिर फन्ट देखिन्छ हो। अनि त्यसपछि यहाँनिर गएर त्यो फोल्डर खोल्ने। त्यो फोल्डर खोलिसकेपछि फन्ट जहिले पनि टीटीएफ उसमा हुन्छ। यो अहिले एउटा मात्र छ त्यस कारणले यसलाई एक्सट्र्याक्ट नगरिकन यहाँबाट सिधै ओपन गर्न मिल्छ। ओपन गरिसकेपछि यहाँ इन्स्टल भन्ने बटन देख्नुहुन्छ हो। यो इन्स्टल गर्नुभयो भने यहाँ नाम चाहिँ सम्झिनु है, आफूले कुन फन्ट इन्स्टल गरेको भनेर मेटल म्याकबर भन्ने छ है। अब यो इन्स्टल भयो। इन्स्टल भएपछि इन्स्टल भएको नभएको हेर्नको लागि यहाँ गएर मेटल टाइप गर्नुभयो भने सी दिस इज द फन्ट, यो आयो, पहिला थिएन है। अब यसरी नै यो भनेको त साइटबाट डाउनलोड गर्नको लागि हो। जस्तो कि यो एउटा साइट भयो अनि त्यसपछि अर्को 1001 फ्री फन्ट्स भन्ने छ, एउटा चाहिँ फन्ट्स मात्र छ अनि अर्को चाहिँ द फन्ट भन्ने छ। यसमा चाहिँ कस्तो खाले फन्ट चाहिन्छ त्यो अनुसारको चुज गर्न सक्नुहुन्छ। या तपाईले कसैको कोही साथीबाट फन्टहरु यसरी ल्याउनु भयो फोल्डरमा भने अब यो फन्टको प्रोपर्टी हेर्नु भयो भने यो टीटीएफ एक्सटेन्सनको हुन्छ, यहाँ देख्न सक्नुहुन्छ टीटीएफ हुन्छ है। अनि यसलाई चाहिँ कन्ट्रोलले गर्ने अनि त्यसपछि अब यो सबैलाई ओपन गर्दै इन्स्टल गर्दै गर्दाखेरि अलिकति टाइम कन्ज्युमिङ हुन्छ। सो अलिकति फास्ट वे चाहिँ के हुन्छ होला, फन्ट जति सब सिलेक्ट गर्ने, यो फोल्डर परेन, यो पीडीएफ फाइल परेन अनि यो तलको पीडीएफ फाइलहरु बाहेकको यति फन्ट छ। यहाँ 45 वटा फन्ट छ। अब म 45 वटा फन्ट मैले एकैचोटी इन्स्टल गर्छु। म कसरी गर्छु भन्दा यो फन्टहरुलाई मैले कपी गर्छु है। कुनै एउटा सिंगल पर्टिकुलर फन्ट छ भने यहाँ गरेर इन्स्टल गर्दा पनि हुन्छ, यसरी इन्स्टल गर्दा पनि इन्स्टल हुन्छ है। अनि अर्को तरिका चाहिँ यो सबै फन्ट कपी गरिसकेपछि विन्डो आर मा जाने अथवा माइ कम्प्युटरमा जानु, सी मा जानु, सी मा गइसकेपछि विन्डोज मा जाऊ अनि यहाँ फन्ट्स भन्ने फोल्डर हुन्छ, यहाँ देख्नुभयो नि हैन। यो फन्ट्स भन्ने फोल्डर खोल्नु भयो भने हाम्रो इन्स्टल भएको फन्टहरु सबै यही हुन्छ। अब हामीलाई थप्नु पर्ने 45 वटा फन्ट छ, त्यसपछि मैले यहाँ पेस्ट गरे भने त्यो फन्टहरु हाम्रो सिस्टममा आएर बस्छ, व्हिच इज नोन एज इन्स्टल, फन्ट इन्स्टल भएको बुझिन्छ। अब कति फन्टहरु अलरेडी इन्स्टल भएको छ भने इन्स्टल नहुन सक्छ हैन, जस्तो कि आनन्द मिरमिरे भन्ने फन्ट मसँग अलरेडी छ, यो एउटा इन्स्टल भएन। ओके, आनन्द सुमित्रा भन्ने फन्ट पनि मसँग अलरेडी छ, सुमित्रा अलरेडी छ, 1MB छैन, MV छैन यो। अब यसै नै सबै भइसकेकोहरु आयो भने चाहिँ डु दिस फर अल आइटम गरियो भने हुन्छ सबै फन्ट इन्स्टल भयो। कति फन्ट थियो मसँग अलरेडी, कति थिएन। सो यति गरिसकेपछि मेरो फन्ट इन्स्टल भयो भन्ने चाहिँ बुझिन्छ। जस्तो कि अब यहाँ गएर हेरियो भने के थियो, आनन्द यहाँ गएर हेर्नु भयो भने इन्स्टल भएको फन्टहरु चाहिँ यहाँनिर देखिन्छ, जुन बाइ डिफल्ट भएको फन्टहरु भन्दा फरक फन्टहरु देख्न सकिन्छ। सो द्याट्स इट गाइज, यति हो हैन फन्ट इन्स्टल गर्ने तरिका। होप तपाईहरुलाई फन्ट इन्स्टल गर्न आयो होला हैन। अनि यो बाहेक अरु केही नयाँ कुरा जान्न मन लाग्यो भने चाहिँ प्लिज डोन्ट फर्गेट टु कमेन्ट। अनि आजको लागि यति नै। सो डोन्ट फर्गेट टु सब्स्क्राइब प्लिज एन्ड थ्यांक यू, बाइ बाइ।